दुई लेन सडकलाई चार लेनमा रूपान्तरण गर्ने उद्देश्य अनुरूप निर्माण सुरु गरिएको एसियन राजमार्गको काम तीव्र गतिमा अघि बढेको छ। कामले तीव्रता पाइरहँदा यो इटहरी सहरमा भने कस्तो बन्ला भन्ने कुतूहलता सबैमा छ। अझ इटहरीवासीले त यसलाई विशेष चासो दिएर हेर्ने र बुझ्ने पनि गरिरहेका छन्। इटहरीमा एसियन हाइवे बारे धेरै थरीका कुराहरू चल्ने गरेका छन्, जसले इटहरीवासीमा कुतूहलतासँगै एक प्रकारको त्रास पनि फैलाएको छ। कसैले अग्लो ड्याम बनाएर बाटो लैजाने, कसैले अब इटहरी पहिलेको जस्तो नरहने, दुई भागमा विभाजन हुने, कसैले त इटहरी सहर नै डुब्ने जस्ता कुरा गर्दै आइरहेका छन्। यो सब सुनिरहँदा आम इटहरीवासीमा साँच्चै यो हाइवे कसरी कस्तो बन्छ भन्ने जिज्ञासा पक्कैरहेको छ। सबैको चासो र जिज्ञासा बनेको एसियन हाइवे अन्तर्गत झापाको काकडभिटादेखि सुनसरीको लोकहीसम्म बन्ने चार लेनको सडक इटहरी आइपुग्दा सहरको स्वरूपमा ठुलै परिवर्तन देखिने भएको छ। काकडभिटादेखि लोकहीसम्म बन्ने सडक तत्काललाई इटहरीको लबीपुरसम्म मात्र निर्माण हुने भएको छ। विशेष गरी इटहरी सहरी क्षेत्र पर्ने भएकाले इटहरीमा सडकको दुवैतिर 6.5 मिटरको सर्भिस लेन, 5.5 मिटरको फुटपाथ र साइकल लेन र बिचमा 33.5 मिटरको सडक गरी 50 मिटरको बन्नेछ। साविकको राजमार्गभन्दा 1 देखि 1.5 फुटसम्मको उचाइमा राजमार्ग विस्तार हुने सडक आयोजनाले जनाएको छ। इटहरी खण्डमा बुढी खोलादेखि लबीपुरसम्म 3 ओभरपास निर्माण हुने आयोजनाले जनाएको छ। इटहरी चोकबाट पूर्व तालतलाया जाने बाटो इटहरी चोक र पश्चिमतर्फ पछ्रुहीमा अर्को ओभरपास बन्नेछ। मुख्यतया इटहरी चोकमा एउटा ओभरपास बन्नेछ। उक्त ओभरपासको कुल लम्बाइ 675 मिटरको हुनेछ, जसमा पूर्वतर्फ 287 मिटर, पश्चिमतर्फ 388 मिटर लम्बाइ रहनेछ। ओभरपास 42 मिटर चौडाइ र 5.5 मिटर उचाइमा निर्माण हुनेछ। यस्तै तालतलया जाने बाटो र पचरुहीमा बन्ने ओभरपास 13 मिटर चौडाइ र 5.5 मिटर उचाइको बन्नेछ। एसियन हाइवे अन्तर्गत इटहरीमा 3 सही सुन्दर हराइचको बासबारी, झापाको चाराली, बिर्तमोड चारपानी लगायतका स्थानहरूमा ओभरपास बन्नेछन्। इटहरी चोकमा पूर्व पश्चिम राजमार्ग अन्तर्गतका सवारी साधनहरू माथिबाट सञ्चालन हुनेछन् र उत्तर दक्षिणको क्रसिङ तलबाट हुनेछ। थाइल्यान्डको बैङ्ककबाट सुरु भएको हाइवे म्यानमार, बङ्गलादेश, भारत हुँदै नेपालको पूर्व पश्चिम राजमार्ग भएर नयाँ दिल्लीबाट पाकिस्तानको कराची पुग्नेछ।